हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइटी बेस्ड लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को लागि भनेर यो स्पेसल एससी एक्जामिनेसन प्रिपरेसन अनलाइन क्लासेस चाहिँ अहिले सञ्चालन गरिरहेको छौँ र यसमा चाहिँ हामीले तपाईँहरूको पहिला पहिला सोधिएको एससी र एससी भन्दा अगाडिको एसएलसीको क्वेसनहरू चाहिँ लिएर त्यसलाई सल्भ गर्ने गरिरहेको छौँ र सल्भ गर्ने क्रममा चाहिँ मैले तपाईँहरूलाई म्याथमेटिक्स कम्पलसरी म्याथमेटिक्सको चाहिँ पहिलाको क्वेसनहरू लिएर सल्भ गरिदिँदैछु र यो गर्ने क्रममा चाहिँ मैले योभन्दा अगाडिको सेसनमा चाहिँ तपाईँहरूलाई यो 2074 को WDR वेस्टर्न डेभलपमेन्ट रिजनको चाहिँ क्वेसन सल्भ गरिदिँदै थिएँ र त्यो गर्ने क्रममा मैले ग्रुप ए अनि ग्रुप बी र ग्रुप सी चाहिँ सल्भ गरिदिइसकेको छु भने यो सिरिजमा चाहिँ हामी ग्रुप डी सल्भ गर्नेछौँ। ल ग्रुप डी को लागि तयारी भएर बस्नु होला। आफूलाई चाहिने मटेरियलहरू के छ सबै लिएर बस्नु होला है। अनि हामी चाहिँ ग्रुप डी सल्भ गर्छौँ। अब पहिला सुरुमा ग्रुप डी को हल्का ब्याकग्राउन्डको बारेमा कुरा गरौँ। ग्रुप डी है, यो ग्रुप डीमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूलाई क्वेसन नम्बर 21, 22, 23 र 24 चारवटा क्वेसन सोधिएको हुन्छ। हरेक क्वेसनले 5, 5, 5, 5 मार्क्स चाहिँ क्यारी गरेको हुन्छ है। र यो क्वेसन तपाईँहरूले पर्फेक्टली सल्भ गरेर सकाउनु भयो 5वटा 4वटा भनेदेखि तपाईँहरूलाई 20 मार्क्स आउँछ है। अब यो 20 मार्क्सको लागि चाहिँ तपाईँहरूले टाइम चाहिँ कम्तीमा पनि 40 मिनट्स जति छुट्याउनु पऱ्यो है। लास्टको 40 मिनट्स यो छुट्याउनु पऱ्यो। किन भन्दा 40 मिनट्सभन्दा पहिल्यै पनि सकिन सक्छ हुन त, तर पनि अलिकति बढी टाइम छुट्याउनु होला, किनकि बिचमा बिग्रियो भने फेरि काटेर सल्भ गर्नुपर्ने हुन्छ अलिअलि। अनि त्यस पछाडि छिट्टै सकाउनु भयो भनेपछि चेक पनि त गर्नु पऱ्यो नि त पहिलाको क्वेसनहरू। त्यही भएर लास्टको 40 मिनट्स चाहिँ पर्फेक्टली ग्रुप डीको लागि मात्रै छुट्याउने है। त्योभन्दा अगाडिको क्वेसनहरू चाहिँ छिटो सल्भ गरेर सकाउने है। अनि छिटो सल्भ कसरी गर्ने भन्ने बारेमा चाहिँ मैले तपाईँहरूलाई 2074 को सप्लिमेन्ट्रीको ग्रुप डी वाला भिडियो छ, त्यो भिडियोमा मैले टिप्स एन्ड ट्रिक्सहरू पनि दिएको छु। लगभग 10 मिनट 15 मिनट नै हामीले त्यसको बारेमा कुरा गरेको थियौँ। क्वेसन नम्बर 1 देखि 24 सम्मकै सबै क्वेसनहरूलाई कसरी हामीले छिटो सल्भ गर्न सकिन्छ अथवा त्यसलाई चेक गर्ने आइडिया के हो, कसरी हामीले क्वेसनहरूलाई मजाले सल्भ गर्न सकिन्छ, बिग्रेको कसरी थाहा पाउने भन्ने कुराहरू चाहिँ मैले तपाईँहरूलाई त्यहाँनिर भनेको छु र अरू भिडियोहरूमा पनि भनेको छु भन्न त। त्यसमा चाहिँ त्यो विषयमा फोकस नै गरेर भनेको थिएँ। त्यो भिडियो चेक गर्न सक्नुहुन्छ। लिङ्क डिस्क्रिप्सनमा छ होला सायद, तल हेर्नु होला है डिस्क्रिप्सनमा। अनि अब चाहिँ हामी ग्रुप डी सुरु गर्छौँ। ग्रुप डी सुरु गर्ने बेलामा चाहिँ म क्वेसन लेखेर सुरु गर्छु है त। क्वेसन चाहिँ कहाँनिर छ त, ल क्वेसन भेट्टाइसकेको छु मैले। ग्रुप डीमा कम्प्रिहेन्सिभ खालको क्वेसनहरू सोधिन्छ। कम्प्रिहेन्सिभ भनेर डराउनु पनि पर्दैन, त्यस्तो गाह्रो हुँदैन। जो अलिकति ट्रिक लगाउने कुरा हुन्छ, सानो ट्रिकहरू हुन्छ, त्यो ट्रिकहरू चाहिँ याद गर्नु पऱ्यो। ठ्याक्क त्यो स्टेप्सहरू बनाएर याद गर्नु पऱ्यो त्यो कुराहरूलाई। अनि क्वेसन सल्भ गर्न गाह्रो हुँदैन है त। म क्वेसन लेख्न सुरु गरिसकेँ, तपाईँहरू पनि म सँगसँगै क्वेसन सार्न सक्नुहुन्छ। यदि अगाडि क्वेसन पेपर छ भने चाहिँ एकछिन धैर्य धारण गर्नु होला। फिक्स द रेट अफ इन्ट्रेस्ट of 5% per annum semi-annually भनेर भन्दैछ। अनि compound interest in account M भनेको छ and 6% per annum annually compound interest in account N if you are going to
डिपोजिट रुपिज कति 12,500 दिएको छ है। 12,500 फर कति वर्षको लागि 2 वर्षको लागि। इयर्स इन द सेम बैंक in which account will you deposit and why भन्छ। अब यो why भनेको छ यसलाई यतिकै लेख्न पनि पाइने रहन्छ है। गिभ योर लजिक with calculation। ल यो चाहिँ हामीले यतिकै लेख्न पनि पाइन्छ क्याल्कुलेसन गरेर अनि त्यसलाई यस्तो भएर चाहिँ म यो अकाउन्टमा राख्छु भनेर भन्नुपर्ने रहेछ है। ल क्वेसनलाई म एकचोटि फेरि पनि अलिकति डिस्क्राइब गर्न चाहेँ। के भन्दैछ भन्दा चाहिने विषयहरू हेर्नु ल। रेट अफ इन्ट्रेस्ट 5% दिएको छ पर एनम सेमी एनुअल्ली अफर गरिरहेको रहेछ कम्पाउन्ड इन्ट्रेस्ट इन अकाउन्ट एमको लागि है। अब योभन्दा माथिको कुरा चाहिँ एउटा कुरा हो, योभन्दा माथिको एउटा कुरा हो भने योभन्दा तलको कुरा चाहिँ अर्कै कुरा छ है। एन्ड पछाडिको कुरा चाहिँ छुट्टै छ। 6% पर एनम एनुअल्ली कम्पाउन्ड इन्ट्रेस्ट इन अकाउन्ट एनको लागि है। अब इफ यु आर गोइङ टु डिपोजिट रुपिज यति भनेर दिइएको छ फर 2 वर्षको लागि इन द सेम बैंक इन which account will you deposit and why भन्छ। गिभ योर एन्सर विथ लजिक रे। ल एउटा ब्याङ्क रहेछ हामीसँग, ब्याङ्कले हामीलाई दुईवटा चिजहरू अफर गरिरहेको रहेछ, दुईवटा खालको अकाउन्टहरू चाहिँ अफर गरिरहेको रहेछ। एउटा टाइप छ अकाउन्ट एम भनेर र अर्को टाइप छ अकाउन्ट एन भनेर। अब यहाँनिर यिनीहरूको स्पेसियालिटी के रहेछ भन्दाखेरि हामीलाई अकाउन्ट एममा कुरा गर्नुपर्दा चाहिँ 5% ब्याज दर दिइएको रहेछ। 5% दिएको, तर उसले के गरिरहेको छ त, उसले हामीलाई अफर गरेको भनेको सेमी एनुअल्ली हो है। त्यसैमा यदि हामीले एनमा हेर्नु पर्यो भने चाहिँ हामीलाई 6% चाहिँ अफर गरेको रहेछ। यो चाहिँ फेरि एनुअल्ली। अब एनुअल्ली र सेमी एनुअल्ली भन्ने कुरा के हुन् एकचोटि त्यो कुरा हेरौँ। एनुअल्ली भनेको चाहिँ अब मानिलिउँ कस्तो हुन्छ एनुअल्ली भन्दाखेरि तपाईँले सर्टेन अमाउन्ट पी लिएर चाहिँ ब्याङ्कमा म अब खातामा चाहिँ पैसा जम्मा गर्छु, ब्याज स्याज आउँछ लगभग 2 वर्षको लागि जति जम्मा गर्छु भन्ने सोचेर चाहिँ सम अमाउन्ट पैसा लिएर जानुभयो। अनि तपाईँले देख्नुभयो एनुअल्ली हामीलाई कम्पाउन्ड इन्ट्रेस्ट दिन्छ अरे भनेर देख्नुभयो अरे, ल म यसैमा डिपोजिट गर्छु भन्ने सोच्नुभयो भने एनुअल्लीको कन्टेक्स्टमा के हुन्छ, ठ्याक्क 1 वर्ष पुग्छ। 1 वर्षमा के हुन्छ, तपाईँको ब्याज दर अनुसार तपाईँको ब्याज चाहिँ जोडिन्छ, पीमा ब्याज जोडिन्छ। अब यो पोइन्टमा आइपुग्दाखेरि तपाईँको नयाँ पी बन्छ, यो जोडिएर बनेको पी चाहिँ नयाँ पी बन्छ है। त्यस पछाडि अर्को वर्ष जान्छ, अर्को वर्षमा के हुन्छ, यहाँ पुगिसक्दा तपाईँको यो 1 वर्षको अन्तरालमा फेरि यो नयाँ चिजको ब्याज आउँछ र त्यो ब्याज गएर तपाईँको जोडिन्छ कुनसँग, यो वाला पीसँग, अनि बन्छ फेरि यहाँबाट नयाँ पी बन्छ। त्यसरी नै वर्ष थपिँदै गयो भने ब्याज पनि जोडिँदै जान्छ, हरेक वर्षमा बढ्दै जान्छ वर्षमा है। यो भयो एनुअल्लीको कुरा। अब सेमी एनुअल्लीको बारेमा कुरा गर्नुपर्दा कुरा उस्तै हो, तर अलिकति फरक चाहिँ छ है। तपाईँ जानुभयो ब्याङ्कमा, ल अब म चाहिँ खातामा जम्मा गर्छु पैसा यति छ, लगभग 2 वर्ष जतिलाई जम्मा गर्नु पर्ला भन्ने हिसाबले जानुभयो भने तपाईँसँग मानिलिउँ पी अमाउन्ट चाहिँ पैसा छ। के हुन्छ सेमी एनुअल्लीमा 6 महिनाको अन्तरालको ब्याज दर दिएको हुन्छ। 6 महिनामा चाहिँ तपाईँको के हुन्छ, यो ब्याज दर अनुसार ब्याज आउँछ र त्यो ब्याज चाहिँ तपाईँको पहिलाको सावा अथवा प्रिन्सिपलसँग जोडियो अनि 6 महिनामा नयाँ पी बन्छ। नयाँ पी भनेको के हुन्छ, ब्याज जोडिएर नयाँ पी बन्छ। अनि के हुन्छ, अर्को 6 महिना पुग्ने बेलामा यो टोटल अन्तराल त 1 वर्ष भयो, तर 6 महिनामा चेन्ज हुने हो। यो पीसँग फेरि ब्याज दरको हिसाबले
नयाँ ब्याज बन्छ र नयाँ ब्याज जोडिन्छ कहाँनिर पुग्दाखेरि, यहाँ पुग्दाखेरि, र तपाईँको नयाँ पी चाहिँ फर्म हुन्छ। फेरि अर्को 6 महिनामा फेरि ब्याज दर अनुसार ब्याज आउँछ। ब्याज आएर यो पीसँग जोडिन्छ। फेरि भन्यो यहाँ आएर नयाँ पी बन्छ। अब फेरि 6 महिनामा के हुन्छ, यो पीसँग हाम्रो ब्याज दर अनुसार नयाँ ब्याज आउँछ र त्यो ब्याज जोडिएर तपाईँको अकाउन्टमा जम्मा हुन्छ। हो, यो चाहिँ हाम्रो सेमी एनुअलीको कन्सेप्ट भयो। भन्नुको अर्थ 6 महिनामा चेन्ज हुने यो भयो। अब यो त एनुअल र सेमी एनुअलको कन्सेप्ट मात्रै भयो। हामीले क्वेसन सल्भ गर्दा चाहिँ अब के गर्नु पर्यो त भन्ने कुरा गरौँ। हामीलाई दुईवटा कन्डिसन दिएको हुनाले मैले स्याट दुईवटा भागमा डिभाइड गरेँ यसलाई चाहिँ। पहिला एकातिर चाहिँ म लेख्छु अकाउन्ट एमको लागि अकाउन्ट एमको बारेमा कुरा गर्नुपर्दा अब हामीले यो चाहिँ किन के गरिन्छ भन्ने कुरा पनि एकचोटि भनिदिइहालौँ। यहाँनिर इफ यु आर गोइङ टु डिपोजिट ₹80 फर 80 इयर्स इन द सेम ब्याङ्क इन विच अकाउन्ट विल यु डिपोजिट भनेर भनेको छ। भन्नुको अर्थ तपाईँले 12,500 रुपियाँ लिएर चाहिँ गएर म डिपोजिट गर्नु पर्यो भनेर ब्याङ्कमा जानुहुन्छ भने कुन अकाउन्टमा चाहिँ राख्नुहुन्छ। दुईवटा अकाउन्ट दिएको छ, कुन अकाउन्टमा चाहिँ आफ्नो पैसा राख्नुहुन्छ भन्ने कुरा हो। अब ब्याङ्कमा राख्नु छ, ब्याङ्कबाट ब्याज आउँछ, ब्याज भनेको पैसा आउने हो। पैसा त अभियसली धेरै पैसा चुज गरिन्छ नि हामीले त, जुनमा धेरै ब्याज दिन्छ त्यहीमा राख्ने भन्ने कुरा हुन्छ। भने पछाडि अब ब्याज फेरि कुनले धेरै दिन्छ भन्ने कुरा आयो। अब ब्याज हेर्दाखेरि त यहाँ 6% र 5% छ, 6% धेरै जस्तो पनि देखिन्छ। तर फेरि सेमी एनुअलीको कुरा गरेको छ यहाँ त। सेमी एनुअली र एनुअलीको कुरा आउँछ फेरि, होइन 5% र 6%को पछाडि लाग्ने होइन। म क्यालकुलेट गर्छु पहिला कुन चाहिँ धेरै हुन्छ क्यालकुलेट गर्छु, जुन धेरै आउँछ त्यसैमा राख्छु भन्ने हुन्छ नि त। हो, हामीले क्यालकुलेट नै गर्छौँ है। हामीले क्यालकुलेट गरेर हेरौँ। अब क्यालकुलेट गर्नको लागि एमको लागि छुट्टै क्यालकुलेट गर्ने, एनको लागि छुट्टै क्यालकुलेट गर्ने, दुईटालाई कम्पेयर गर्ने, जुनको धेरै आउँछ त्यसैमा राख्छु भन्ने है त। ल अकाउन्ट एमको लागि कुरा गरौँ। एमको लागि हामीलाई प्रिन्सिपल कति दिएको छ? प्रिन्सिपल त एउटै हो दुवैको लागि। भनेपछि प्रिन्सिपल भनेको 12,500 नै छ है त। 12,500 कति वर्षको लागि राख्न चाहनुहुन्छ? टाइम टिएम भनेको 2 वर्षको लागि राख्न चाहन्छु। अनि हामीले रेट कति छ? रेट भनेको कति दिएको छ त? 5% दिएको छ। हामीलाई के अफर गरिरहेको छ अकाउन्ट एममा? सेमी एनुअल अफर गरिरहेको छ, सेमी एनुअल सिआई। अब यसको सिआई निकालौँ त। सिआइएम यो कस्तो खालको हो? सेमी एनुअल। यसको फर्मुला याद छ नि है। फर्मुला भनेको P1 + R/200 को पावर 2t - 1। यो भनेको के हुन्छ? p को भ्यालु के छ? p अनि 1 + r को भ्यालु कति छ? 5/200 को पावर 2 टाइम्स t को भ्यालु 2 छ -1। अब के गर्न सक्नुहुन्छ भन्दा यति कुरालाई एकैचोटि क्यालकुलेटरमा हानेर क्यालकुलेट गर्न सक्नुहुन्छ है। अनि हामीले सिधै एन्सर निकाल्ने, धेरै दुःख नगर्ने। 1 + 5/200 को पावर आउँछ 2 टाइम्स 2 अनि -1। मैले एकैचोटि निकालिदिएँ। यसको भ्यालु आउने रहेछ, धेरै पो आयो त। पैसाको मामला छ, त्यही भएर हामीले सबै चिज लेखिदिउँ है। ल सबै लेखिदिउँ है हामीले, पैसाको कुरा भएको हुनाले। यहाँनिर 12,500 माइनस होइन टाइम्स 0.10381289006 पैसाको कुरा भएर सबै लेख्ने है। त्यहाँ अलिकति पैसा छुट्यो भने घट्छ क्या पैसा, त्यही भएर है। ल अब यो भयो हाम्रो सेमी एनुअलको इन्ट्रेस्ट। अब हामी जाउँ अकाउन्ट एनको लागि। अकाउन्ट एनमा के भइरहेको छ? अकाउन्ट एनमा हेर्नु पर्दाखेरि हाम्रो प्रिन्सिपल कति दिएको छ? प्रिन्सिपल पिएन भनेको कति दिएको छ त? 12,500। त्यसै गरी टाइम हामीलाई कति दिएको छ त? टिएन भनेको कति दिएको छ? 2 वर्षको लागि हो, 2 इयर्स। रेट कति दिएको छ? आरएन भनेको कति दिएको छ? सेमी यो एनुअल हो, एनुअलको लागि 6% दिएको थियो।
र हामीलाई के अफर गरिरहेको छ एनुअल CI अफर गरेको छ भने पछाडि हामीले के भन्नु पर्यो CI फर एन एनुअल वाला को लागि हाम्रो ब्याज भनेको कति आउँछ प्लस R/100 को पावर यसमा t हुन्छ -1 भ्यालुहरु राख्नुस् त कति कति आउँछ 12500 1 प्लस R को भ्यालु 100 को पावर t भने कति हुन्छ 2 हो -1 यो भनेको 12500 टाइम्स उदापट्टिको भ्यालुहरु लेख्नुस् कति कति आउँछ यहाँनेर हुने भयो 2 100 र 6 भनेको आउँछ 0.1236 यो आयो अब हामीले के गरौँ भन्दाखेरि यसको भ्यालु निकालौं त पहिला यतापट्टिको आयो 12500 टाइम्स पहिलाको भनेको आयो 129.7.66 नै लेखे यसमा चाहिँ है र यतापट्टिकोमा कति आउने रहेछ ब्याज यो भनेको 12500 टाइम्स 0.1236 भनेको आउने रहेछ 15045 रुपैयाँ ल हेर्नुस् त कुन चाहिँ ठुलो छ यो दुईटामा अभियसली 1500 ठुलो हुने भयो 1200 भन्दा त यो भन्दा यो ठुलो छ त्यसबै हामीले के भन्छौं हियर यहाँनेर हेर्दाखेरि CIN annual is greater than CIM semi annual so I will be depositing in account कुनमा account N मा as it gives more interest than account M भनेर भन्ने अनि सकाइदिने है त ल क्वेशन सकियो अब हामी हेर्छौं यसको नेक्स्ट क्वेशन भनेको चाहिँ हाम्रो मेन्सुरेसन रिलेटेड क्वेशन सोधिएको छ भनौं न सोधिएको छ 22 नम्बरमा अब यसको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीलाई क्वेशन एकचोटी पढौं पहिला क्वेशन लेखौं म क्वेशन सार्छु तपाईहरु हेर्नु होला एकछिनको लागि क्वेशन भनेको छ अ वाटर ट्याङ्क is formed with the combination combination of cylinder and hemisphere. The total height of the tank is 14 meter and base area is 38.5 square meter लेखेको छ मैले मिटर स्क्वायर लेखिदिएँ है if the tank is filled with
वाटर, ट्याङ्क चाहिँ वाटरले फिल गरिएको छ एट द रेट अफ के अरे हामीलाई ट्याङ्क चाहिँ वाटरले फिल गरिएको छ जसमा चाहिँ वाटरको पैसा चाहिँ कति भनेको छ एट द रेट अफ 24 पैसा प्रति लिटर पर लिटर पैसा पानी राखेको चाहिँ हामीले 24 पैसा तिर्नुपर्ने रहेछ। वाट इज द टोटल कस्ट अफ हेत्तेरी लेख्दैन त यसले त फर द वाटर भन्दैछ फाइन्ड इट है त। गाह्रो कुरा छैन यसमा पनि सजिलै छ। क्वेसन चाहिँ पहिला बुझ्नु पर्यो है तपाईँहरूले के भनिरहेको छ भन्दाखेरि यहाँनिर चाहिँ अ वाटर ट्याङ्क इज फर्मड विथ द कम्बिनेसन अफ सिलिन्डर एन्ड हेमिस्फियर भनेको छ। भनेपछि हेमिस्फियर र सिलिन्डर मिलेर एउटा वाटर ट्याङ्क बनेको रहेछ। यसो चित्र बनाऊँ है त ल। येल्लो कलरको वाटर ट्याङ्क त हुँदैन तर पनि बनाऊँ है। यो आयो अनि यो भयो अनि यहाँनिर यो आएर जोडिन्छ यहाँसम्म, यो आएर जोडिन्छ यहाँसम्म। सिलिन्डर बन्यो तर सिलिन्डर मात्रै छैन यसको हेमिस्फियर पनि छ है त। हेमिस्फियर पनि बनाइहालौँ। ल यो भयो हेमिस्फियरको कुरा। यो भयो है। ल यो चाहिँ हाम्रो वाटर ट्याङ्क भयो। वाटर ट्याङ्कमा चाहिँ अब के छ भन्ने कुराहरू एकचोटि हेरौँ ल। यहाँनिर हामीलाई दिएका कुराहरू वाटर ट्याङ्क द टोटल हाइट अफ ट्याङ्क इज 14 मिटर भन्नुको अर्थ यसको टपदेखि यसको बटमसम्मको टोटल हाइट है। टोटल हाइट भनेको कति दिएको छ 14 मिटर। अनि हामीलाई बेस एरिया इज यति भनेको छ। बेस एरिया भनेको 38.5 मिटर स्क्वायर रहेछ। बेस एरिया भनेको यो बेसको एरिया है। बेसको एरिया भनेको कति दिएको छ 38.5 मिटर स्क्वायर। अब अर्को कुरा हेरौँ। इफ द ट्याङ्क इज फिल्ड विथ वाटर भने पछाडि यो ट्याङ्कमा चाहिँ हामीले के गर्नुपर्ने रहेछ भरिभरि पानी राख्नुपर्ने रहेछ है। टोटल्ली पानी भर्नुपर्ने रहेछ यो ट्याङ्कमा। अब यो ट्याङ्कमा टोटल्ली पानी भर्नु भनेको के हो यो ट्याङ्कभित्र भएको जुन स्पेस छ त्यो स्पेस जति सबै चाहिँ हामीलाई पानीले कभर गर्नुपर्ने छ। त्यो स्पेसलाई सबै पानीले कभर गर्नु छ है। भने पछाडि स्पेस कभर गर्ने भनेको के भयो त्यसको भोल्युम कभर गर्ने भयो। भनेपछि यसको भोल्युम भनेको हाम्रो टोटल पानीको अमाउन्ट भयो कि भएन त भयो नि हैन। त्यो भएपछि पहिला यसको भोल्युम निकाल्नु पर्यो। अब भोल्युम कसरी निकाल्ने फेरि यस्तो सोलिडको भन्ने कुरा आउँछ। त्यसको लागि हामीले के गर्छौँ यहाँनिर हेर्नुहोस् है। यो के छ सिलिन्डर र हेमिस्फियरको कम्बिनेसन छ। हेमिस्फियरको कम्बिनेसन छ है। भने पछाडि हामीले हेमिस्फियरको भोल्युम निकाल्यौँ अनि सिलिन्डरको पनि भोल्युम निकाल्यौँ भने दुईटाको भोल्युम जोड्दाखेरि यसको टोटल भोल्युम आउने हो त हो है। भने पछाडि यसको टोटल भोल्युम भनेको हेमिस्फियर र सिलिन्डरको भोल्युम जोड्दाखेरि आउँछ। तर फेरि अब हेमिस्फियरको भोल्युम निकाल्ने कसरी हेमिस्फियरको भोल्युम निकाल्न हामीलाई के चाहिन्छ त 2/3 पाई आर क्युब। अब यो आर क्युब कहाँबाट निकाल्ने एउटा कुरा यो भयो आर निकाल्नु पर्यो। आर निकाल्नु पर्यो एउटा। र अर्को कुरा छ हामीलाई अब सिलिन्डरको भोल्युम कसरी निकाल्ने। सिलिन्डरको भोल्युम भनेको बेस एरिया टाइम्स हाइट। ल बेस एरिया त दिएको छ मैले माने हाइट कसरी निकाल्ने। अब यसको हाइट त दिएको छैन हामीलाई टोटल हाइट मात्रै दिएको छ।
अब फेरि यहाँनिर आउँछ के कुरा, टोटल हाइट भनेको के हो त? टोटल हाइट भनेको स्फियर, यो हेमिस्फियरको हाइट र सिलिन्डरको हाइट जोडेको हो। र हेमिस्फियरमा के हुन्छ? हेमिस्फियरको हाइट भनेको नै यसको रेडियस पनि हुन्छ। भने पछाडि हामीले के गर्न सक्यो, यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ यति भनेको आर भन्न सकियो। भने पछाडि हाइट अफ सिलिन्डर भनेको के रहेछ त? यहाँदेखि 14 माइनस आर रहेछ यहाँसम्म भन्ने कुरा थाहा भयो। ल अब हामीले आर निकाल्यौँ भने लगभग सबै कुरा गर्न सकिने रहेछ। आर कसरी निकाल्ने त? हामीलाई के थाहा छ? बेस एरिया भनेको पाई आर स्क्वायर हुन्छ। यतिलाई सल्भ गरियो भने आरको भ्यालु आउँछ। त्यस पछाडि भोल्युमहरू त निकाल्न सकिहालिन्छ है त। त्यसो भए अब हामी जाउँ, पहिला कुरा गर्नु पर्यो के को बारेमा भन्दा गिभन कुराहरू लेख्नु पर्यो है। गिभन के छ त? हामीलाई दिइएको छ यहाँनिर बेस एरिया भनेर। बेस एरिया कति दिएको छ? 38.5 मिटर स्क्वायर। अनि हाम्रो टोटल हाइट दिएको छ। टोटल हाइट कति दिएको छ? 14 मिटर। अब हामीलाई निकाल्नु पर्ने भोल्युम हो। के को भोल्युम हो? बेस एरिया र त्यसको हामीले टोटलमा निकालौँला भोल्युम चाहिँ। पहिला सुरुमा के निकालौँ भन्दाखेरि आरको भ्यालु निकालौँ। आरको भ्यालु निकाल्नको लागि बेस एरियाको फर्मुला युज गर्ने भन्थेँ नि मैले। ल विन हो, बेस एरिया इज इक्वल्स टु कति हुन्छ? पाई आर स्क्वायर। जब कि बेस एरियाको भ्यालु त क्वेसनले दिएको छ 38.5 भनेर। अब पाई आर स्क्वायर, पाई आर स्क्वायर। यो पाईलाई हामीले तलपट्टि लगेर डिभाइड गर्न पाइने हो कि होइन त? पाइन्छ है। र पाईको भ्यालु चाहिँ म्याथमेटिक्सको क्वेसन सल्भ गर्ने बेलामा 22/7 नै राख्ने है। तपाईँहरूले साइन्सतिर युज गर्नुभयो भने चाहिँ 3.14 राख्न सक्नुहुन्छ। तर म्याथमेटिक्सको कुरामा चाहिँ रिस्क नलिने, 22/7 नै राख्ने है। अब त्यो एक दुईवटा कुराको स्टेप छिटो हुन्छ भनेर झ्यामझ्याम 3.14 चाहिँ नराख्नु होला। 22/7 राखेको चाहिँ राम्रो मानिन्छ है। ल के भयो? 38.5 डिभाइडेड बाई 22/7 भनेको आउने रहेछ 49/4। अर यो पाई भयो इक्वल्स टु आर स्क्वायर। अर यसलाई मैले डेसिमलमै लेख्छु, 12.25 भनेको चाहिँ हाम्रो आर स्क्वायर आउने रहेछ। स्क्वायरको कुरा छ। यो स्क्वायरलाई स्क्वायर हटाउन के गर्न सकिन्छ? अर्को भ्यालुमा स्क्वायर रुट राख्न सकिन्छ। त्यो भनेको आर इक्वल्स टु अन्डर रुटभित्र 12.25 भनेको 3.5 आउँछ कि जस्तो लाग्छ मलाई। अन्डर रुट एन्सर इज इक्वल्स टु 3.5 आउँछ है। 3.5 मिटर लेख्न नबिर्सिने है। मिटर लेख्न नबिर्सिने, यो लेख्नै पर्छ है। ल भयो। अनि त्यस पछाडि अब बेस एरिया पछि हाम्रो आर त आयो। आर आएपछि हामीले के निकाल्न सक्छौँ? यो भोल्युम नि निकाल्न सक्छौँ, यो भोल्युम नि निकाल्न सक्छौँ। डाइरेक्ट फर्मुला लगाइदिए हुन्छ है। हामीले के भन्ने? टोटल भोल्युम अफ अब्जेक्ट अफ ट्याङ्क भनौँ न। ट्याङ्क इज इक्वल्स टु के हुने भयो त? भोल्युम अफ सिलिन्डर प्लस भोल्युम अफ हेमिस्फियर भनेको के हुने भयो त? यो भनेको भोल्युम अफ सिलिन्डर भनेको छ नि, भोल्युम अफ सिलिन्डर भनेको बेस एरिया टाइम्स हाइट हुन्छ प्लस भोल्युम अफ हेमिस्फियर भनेको 2/3 पाई आर क्युब हुन्छ इज इक्वल्स टु बेस एरिया भनेको 38.5 दिएको छ टाइम्स एच भनेको टोटल हाइट माइनस रेडियस, अथवा तपाईँले 14 माइनस आर पनि लेख्न सक्नुहुन्छ है। यहाँ पहिले मेन्सन गरेको छ नि त फिगरमा। फिगर बनाएर देखाउने अनि फिगरमा सबै चिज मेन्सन गर्यो भने यहाँनिर डाइरेक्ट लेख्न पनि पाइन्छ है। प्लस भोल्युम अफ हेमिस्फियर भनेको कति भयो? 2/3 पाईको भ्यालु 22/7 राखेँ मैले, बाई 7 इन्टु 3.5 को क्युब है त। यो भयो। अब यो भनेको 38.5 इन्टु टोटल हाइट 14 माइनस हाम्रो यो आर भनेको कति निकालेको थिएँ? 3.5 प्लस यतापट्टिको चाहिँ म डाइरेक्ट क्यालकुलेटरमा निकालिदिइहालेँ है। 2/3 टाइम्स 22/7 टाइम्स 3.5 को पावर क्युब। यो भनेको आउने रहेछ
89.3टा डिजिटसम्म लेख्ने है डेसिमल पछाडि। यो किन लेख्ने भन्ने कुरा अहिले बुझाउँछु म। यो अब यतापट्टि कति आउने भयो 14 माइनस 3.5 भनेको आउने रहेछ 10.5 टाइम्स 38.5 भनेको आउने रहेछ 404.25 404.25 प्लस 89.33 थियो कि 333 थियो, त्यही त डाउट त लागिहाल्छ नि। 833.833 है ल, यो भयो। अब दुईटालाई जोडिदिनुहोस् त कति आउँछ 404.25 प्लस 89.8123 होइन 12 भनेको आउने रहेछ 494.083 है। अब यो भयो हाम्रो केमा मिटर क्युबमा। अब तपाईहरुलाई सानो कन्भर्जन याद हुनुपर्छ है यसको लागि। कन्भर्जन चाहिँ के छ भन्दा हामीले पढिरहेको कुरा हो, साइन्समा पनि पढेको हो, मेजरमेन्टतिर 9 क्लासतिर पढेको होला सायद। हामीले के पढिरहेको थियौँ भन्दा पहिला चाहिँ 1 लिटर भनेको चाहिँ 1000 सेन्टिमिटर क्युब हो भन्ने हामीले पढेको हो। अथवा यस्तो के मैले भन्न खोजेको चाहिँ कस्तो हो भन्दाखेरि यसको एक्ज्याक्ट मिनिङ भनेको चाहिँ फेरि यस्तो हो है। यदि हामीसँग कुनै पनि एउटा क्युब छ रे मानिलिउँ, यो क्युब छ अरे जसको चाहिँ हाम्रो यो क्युबमा लेन्थ 10 यो भयो लेन्थ ब्रेथ हाइट 10 सबै चिज डाइमेन्सन 10 छ भने यो क्युबमा कति पानी बस्छ, यो क्युबभित्र पानी फिल गर्दाखेरि पानी चाहिँ कति बस्छ 1 लिटर पानी चाहिँ हामीले यसभित्र राख्न सकिन्छ भन्ने कुरा हो है। अब यही कुरालाई हामीले अलिकति डेराइभ गरेर चाहिँ मिटरमा 1 मिटर क्युबमा चाहिँ कति पानी बस्छ भन्ने कुरा हामीले डेराइभ गरेर हेर्छौँ है त। त्यसको लागि सुरुमा के गरौँ भन्दा मिटर क्युबबाट नै सुरु गरौँ। हाम्रो 1 मिटर क्युब भने के हो 1 मिटर क्युब भने के हो 1 मिटर क्युब भन्नुको अर्थ 1 मिटर टाइम्स 1 मिटर टाइम्स 1 मिटर हो हैन त। फेरि 1 मिटर भनेको के हो 100 सेन्टिमिटर टाइम्स 100 सेन्टिमिटर टाइम्स 100 सेन्टिमिटर हो, यो भयो है। अब यो भन्नुको अर्थ फेरि के हो 1 1 2 3 4 5 6 सेन्टिमिटर, एउटा सेन्टिमिटर दुईटा तीनटा भनेपछि सेन्टिमिटर क्युब। अब फेरि हामीलाई के थाहा छ यसलाई मैले यस्तो लेख्न पाउने कि नपाउने त 1000 × 1000 लेख्न पाउने कि नपाउने, पाउने है। अब हेर्नुस् त यो 1000 सेन्टिमिटर क्युबको साटो मैले 1 लिटर लेख्न पाउने कि नपाउने त, पाउने नि हैन। 1000 लिटर यसरी हामीले थाहा पाउन सकिन्छ। के थाहा पाइयो त हामीले थाहा पाएको कुरा चाहिँ के थियो भन्दा भर्खरै हेरेको कुरामा चाहिँ हामीले भर्खर के थाहा पाइयो भन्दा ल यो एउटा हामीसँग कुनै पनि एउटा पानी वाटर ट्याङ्क छ अरे जसको चाहिँ साइडहरू कस्तो कस्तो छ 1 मिटर 1 मिटर र 1 मिटरको लेन्थ ब्रेथ र हाइट छ भने यो भित्र भएको जुन लिक्विड हामीले राखिन्छ पानी राख्दाखेरि यहाँनिर चाहिँ 1000 लिटर पानी चाहिँ ठ्याक्क अट्छ भन्ने कुरा छ। एक्सटर्नल त्यो के हुन्छ नि एक्सटर्नल फ्याक्टरहरूलाई एकछिन छोडेर है, यो त्यो धेरै डिपमा जानु पर्दैन। जस 1000 लिटर अट्छ एट नर्मल टेम्परेचर भन्ने कुरा हो। तपाईँहरूले धेरै पढ्नु पर्दैन यसको बारेमा। यदि तपाईँहरूले साइन्स पढ्नुभयो भने के अरे 11मा +2 मा साइन्स पढ्नुभयो भने चाहिँ 11 क्लासमा हिट एन्ड थर्मोडाइनामिक्समा यस्तो कुराहरू पढ्नुपर्छ अलिकति, त्यतिखेर हेर्नु होला त्यो कुराहरूलाई। यो कन्सेप्ट चाहिँ बुझिराख्नु पछिको लागि सजिलो हुन्छ, एक्स्ट्रा नलेज है यो चाहिँ। ल अब हामी फेरि टपिकतिरै फर्कियौँ। टपिकतिर 1000 लिटर रहेछ नि जे होस् 1 मिटर क्युब भनेको भने पछाडि 494.083 टाइम्स के हुनु पर्यो 1000 लिटर लेख्ने है। यो भनेको कति आयो 494.083 आयो लिटर है। अब फेरि एकचोटि क्वेसन पढाउँ त हामीले
अब चाहिँ तलतिरको भाग पढ्नु पर्यो। इफ अ ट्याङ्क इज फिल्ड विथ वाटर भनेको त्यो ट्याङ्क भरि पानी राखियो भने पानीको पैसा कति छ, पानीको कस्ट कति छ 24 पैसा, 1 लिटरलाई 24 पैसा पर्ने रे। अब तपाईँहरूले यहाँनिर चेन्डु लगाएर नि गर्न सकिन्छ है। जस्तै कसरी गर्ने भन्दाखेरि यहाँनिर दामी तरिकाले चेन्डु लगाउन पनि सिकाइदिन्छु ल। हेर्नुहोस् ल, हामीलाई के भनेको छ भन्दाखेरि 1 लिटरको लागि कति वी हेभ 1 लिटरको हामीलाई 1 लिटरको लागि कति 24 पैसा है, 24 पैसा तिर्नुपर्छ। र हामीलाई के थाहा छ 100 पैसा भनेको कति हो 1 रिवान है, 1 रुपैयाँ। अब हामीले के सपोज गर्नु पर्यो रुपिज एक्स सपोज गरेँ है, से भने रुपिज एक्सले तिर्यौँ भने चाहिँ हामीले कति लिटर पानी पाउनु पर्यो त, पानी त्यहाँ कस्ट हुनु के अरे कति लिटर राख्नुपर्ने हो हामीले 194,083 लिटर। यो भयो। कुरा बुझ्दै हुनुहुन्छ नि? कुरा बुझ्नु भएको छैन भने भन्न सक्नुहुन्छ है फोन गरेर हामीलाई पछि यहाँनिर बुझिनँ भनेर, अथवा यो टाइमको मार्क लगाएर तल कमेन्टमा मैले यो पोइन्टमा बुझिनँ भनेर भन्न सक्नुहुन्छ है। हेर्नुहोस् है चेन्डुल कसरी लाग्छ। चेन्डुल पैसामा मात्रै लाग्दैन, मनी एक्सचेन्जमा मात्रै लाग्दैन, जेमा पनि लाग्छ है। पछि तपाईँहरूले ग्रेड 12मा बिजनेस म्याथमेटिक्स पढ्नुभयो भने चाहिँ छुट्टै टपिकै हुन्छ, यस्तै कुराहरू धेरै पढ्न पाइन्छ त्यहाँ चेन्डुलको बारेमा। यो भयो नि लिटर, जहाँबाट स्टार्ट भएको त्यहीँ गएर इन्ड भयो, लिटरमै इन्ड भयो भनेपछि चेन्डुल लाग्ने हो, लाग्छ है। यो पैसा यहाँ थियो अगाडि सर्यो, यो रुपैयाँ यहाँ थियो अगाडि सर्यो, जहाँबाट सुरु भयो त्यहीँ आएर इन्ड भयो, चेन्डुल लाग्छ। चेन्डुल कसरी लाग्छ इजिकल्स टु भन्दा राइट साइडको राइटतिरै मल्टिप्लाई गर्ने, इजिकल्स टु भन्दा लेफ्ट साइडको लेफ्टतिरै मल्टिप्लाई गर्ने। अब हामीले के भन्छौँ बाई युजिङ चेन्डुल लगाएर हेर्दाखेरि एक्स्ट्रा देखाउने हो क्या। यस्तो गर्नुभयो भने टिचर बबाल इम्प्रेस बन्नुहुन्छ क्या, टिचर चेक गर्ने मान्छे खतरा इम्प्रेस भइदिन्छ यसरी गर्नुभयो भने। नर्मली त जसले नि गर्छ नि अलि एक्स्ट्रा तरिकाले गरेर देखाउने के, छिटो पनि हुन्छ अरूभन्दा। ल यो भनेको कति आउने भयो त 1 टाइम्स 100 टाइम्स एक्स इजिकल्स टु 24 टाइम्स 1 टाइम्स 194,083। यो भनेको के हुने भयो त, यदि मैले यहाँनिर भएको यो 100 र यति भागलाई चाहिँ डिभाइड गर्न तल पठाइदिएँ भने के बाँकी रहने भयो त मसँग, यो भनेको 24 इन्टु 1 भनेको त्यही हो, लेख्नु परेन 194,083 डिभाइडेड बाई 100 भनेको लेख्नु परेन। यो भनेको कति आउने रहेछ रुक्नु है म क्यालकुलेटर हाल्छु। 24 इन्टु 194,083 र 100, यो भनेको आउँछ 24 टाइम्स 194,083 नै हो नि, 194,083 194 होइन 494 494.083 इन्टु 1000 भनेको 494, यहीँदेखि अलिकति ल्याङ्नु ल, यहाँनिर 494 है, 494 अनि यहाँनिर नि 194 होइन 494 भनेको कति आयो भनेको आयो 118579.92। ल मिल्यो है, कुरा मिल्यो, यही नै हो हाम्रो के त 92। सल्भ भयो। अब तपाईँहरूले के भन्छ अरे, यो मैले चाहिँ यति निकालेँ। तपाईँहरूको बुकमा यो डेसिमल पछाडि अथवा डेसिमलभन्दा यो पोइन्टमा यतातिर कतै चेन्ज भएको हुनसक्छ। त्यो चाहिँ किन हुन्छ भन्दाखेरि मैले यहाँनिर 3टा डिजिट लिएको थिएँ, यहाँनिर कसैले 2टा डिजिट पनि लिन सक्नुहुन्छ, कसैले 4 डिजिट पनि लिन सक्नुहुन्छ। यो डिजिटले गर्दा अलिकति फरक पर्छ, त्यही भएर टिचरले यो कुरालाई चाहिँ चेक गर्ने मान्छेले कन्सिडर गरेर तपाईँहरूलाई यतिसम्मको मात्रै चेक गर्नुहुन्छ। यतिसम्म मिलेछ भने पछाडिको खासै त्यो कन्सिडर गर्न सकिन्छ त्यसलाई भन्ने कुरा हो। अथवा तपाईँले यसरी एप्रोक्सिमेटली
118580 पनि लेख्न सक्नुहुन्छ। एउटै हो कुरा है। ल यही हो, हामीले यति नै गर्छौँ यो क्वेसनको लागि। अब यस पछाडि हामी नेक्स्ट क्वेसन गर्नेछौँ है। नेक्स्ट क्वेसन भनेको हाम्रो कति छ 23मा चाहिँ हाम्रो अल्जेब्राको क्वेसन, यो ल अफ इन्डिसेसको क्वेसनहरू सोधिएको हुन्छ, गाह्रो हुँदैन। 23 सजिलो हुन्छ कि यो स्टेपहरू बुझ्यो भने नि यस्तो क्वेसनहरू सल्भ गर्न नथिङ, एकदमै छिटो सल्भ हुन्छ यस्तो क्वेसनहरू। झनै ठ्याक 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 त्यो ठाउँमा लगाउने, अप्सनल म्याथ पढ्नेहरूले बुझ्नुहुन्छ कि स्वाई स्वाई गर्ने यस्तोको कसरी सल्भ गर्ने भन्ने, किनभने धेरै ठाउँमा दिमाग घुमेको हुन्छ नि त अप्सनल म्याथ पढ्नेको। e² - 1/d² को पावरमा e छ, अनि e + 1/d d - e छ है। अब सल्भ गर्दाखेरि म केही भन्दिनँ, तपाईँहरूलाई दामी त्यो ठ्याक्क ठ्याक्क पोइन्टहरू छोइदिन्छु मात्रै है। हेर्नु है कसरी सल्भ हुन्छ भनेर, ठ्याक्क पोइन्टहरूलाई छोइदिन्छु मात्रै है मैले चाहिँ। d² - 1/e² d d - 1/e e - d होल डिभाइडेड बाई e² - 1/d² e e + 1/d d - e भनेको छ। ल हेर्नुहोस् है यहाँनिर कस्तो कडा हुन्छ। म केही भन्दिनँ है, म देखाउँछु मात्रै, ठ्याक्क पोइन्ट छोइदिन्छु मात्रै है। यो चिजलाई यस्तो लेख्न पाइने हो है। भनेपछि यो पुरै चिज कस्तो देखियो, यस्तो देखियो। यसलाई अब लेख्न आउँछ नि फर्मुला छुट्याइदिने हो कि, त्यति हो। अहिलेको लागि त्यही गरौँ एउटा। यो भनेको के हुने भयो, d² - 1/e को होल स्क्वायर। यसलाई पनि मैले छुट्याइदिएर एकैचोटि गरिदिएँ। ल यो भनेको के लेख्ने भएँ भन्दाखेरि मैले चाहिँ d - 1/e d + 1/e, अब यसको होलको पावर d छ, होलको पावर d लाई एकछिन छोडिदिउँ। अब यतापट्टि जाउँ, यतापट्टि म केही भन्दिनँ है, म यहाँ देखाउँछु मात्रै। a को पावर m बाई a को पावर n भनेको के लेख्ने गरेको थियौँ, a को पावर m - n भनेपछि यसलाई मैले यसरी नै तलपट्टि ल्याएर झारेर लेख्न पाउने हो त। कुरा बुझिसक्नु भयो होला है। ल d - 1/e को पावरमा e बाई d - 1/e को पावरमा d, यो भयो। तलपट्टि ठ्याक्कै त्यस्तै कुरा छ, त्यही भएर मैले त्यसमा बारेमा धेरै बोलिनँ। यसमा पनि त्यही हो कि, यसलाई मैले 1/d को होल स्क्वायर जस्तो देख्न सक्छु, अनि 1/d को होल स्क्वायर, यो भनेको e² - 1/d को होल स्क्वायर। अब यसलाई फर्ममा लेख्ने हो, केही त्यस्तो गाह्रो हुँदैन कि, ढुक्क हो। यो भनेको e - 1/d र e + 1/d को पावर होल पावर e, अनि यहाँनिर e + 1/d e, हेर्नु न d - e भनेको छ नि त, त्यही भएर हामीले यसमा पनि 1 + 1/d को पावर e को पावर d। ल अब फेरि अर्को कुरा एउटा याद गराउँछु। a.b को पावर a छ भने हामीले के लेख्ने गरेको थियौँ, m छ भने a को पावर m र b को पावर m लेख्ने गरेको थियौँ। ल हेर्नुहोस् त, यो d के भइदिन्छ, यो d यसको लागि पनि जान्छ पावरमा, यसको लागि पनि पावरमा जान्छ, यो यसको लागि पनि जान्छ, यसको लागि पनि जान्छ। भने पछाडि हामीले के लेख्न पाउने भयो त, तलपट्टि लेख्नु पर्दाखेरि d - 1/e को पावर d d + 1/e को पावर d, यो भयो। अनि d - 1/e को पावर e बाई d - 1/e को पावर d, अनि तलपट्टि चाहिँ e - 1/d को पावर e e + 1/d को पावर e, अनि e + 1/d को पावर d बाई e + 1/d को पावर e। यो भएपछि अब सानो यहाँ झगडा हुन्छ के, एउटै तल र माथि भइसकेपछि झगडा हुन्छ, यो र यो काटिन्छ। त्यसै गरी यो भाइ र यो भाइ एउटै भएर काटियो। हामीसँग के बाँकी रहने भयो, बाँकी रहेको कुराहरू लेख्नु पर्दा d + 1/e को पावर d d - 1/e को पावर e डिभाइडेड बाई
e minus 1 by d को पावर e plus 1 by d को पावर d। अब फेरि अर्को कुरा याद गराउनु पर्यो, a by m b by m लाई के हामीले a by b होलको पावर m लेख्ने गरेको याद छ नि है। ल अब केही भन्दिनँ, म देखाउँछु मात्रै है। पावर d होइन, म केही भन्दिनँ, म देखाउँछु मात्रै। पावर e के लेख्ने भन्ने बुझ्नु भयो होला नि है। ल e वाला पावर भएकोलाई एकातिर लेख्ने, d वाला पावर भएकोलाई एकातिर लेख्ने। d plus 1 by e होल डिभाइडेड बाई e plus 1 by d होलको पावर d र d minus 1 by e minus 1 by d होलको पावर e। अब के गर्ने, त्यही हो हाम्रो फ्र्याक्सनमा भएकोहरूलाई हामीले एड गर्न के गर्थ्यौँ, यसको एलसिएम लिनेवाला कन्सेप्टबाट यता मल्टिप्लाई गर्ने, यसलाई नि यता मल्टिप्लाई गर्ने, यसलाई नि यता मल्टिप्लाई गर्ने, यसलाई नि यता मल्टिप्लाई गर्ने, लेख्ने। के हुने भयो त यो भनेको e टाइम्स d भनेको ed प्लस 1 बाई e होल डिभाइडेड बाई e टाइम्स d भनेको ed प्लस 1 बाई d होलको पावर d। ed माइनस 1 बाई e बाई ed माइनस 1 बाई d को पावर e। यो भनेको के हुन्छ त, यहाँनिर सानो भिडन्त हुन्छ। यो भाइ र यो भाइ एउटै छ, काटियो। यो भाइ र यो भाइ पनि एउटै छ, काटियो। बाँकी रहेका कुराहरूलाई लेखौँ त। बाँकी रह्यो हामीसँग के 1 बाई e को पावर बाई 1 बाई d को पावर d, 1 बाई e को पावर होइन 1 बाई d को पावर e। अब रेसिप्रोकलको कन्सेप्ट याद गराउँछु फेरि। रेसिप्रोकलमा हामीले के गर्ने गरेको थियौँ, a बाई b होल बाई c बाई d छ भने यो दुइटालाई मल्टिप्लाई गर्यो, ad लेख्यो माथि, अनि तलपट्टि यो दुइटालाई मल्टिप्लाई गरेर cd लेखेको हो। त्यही कुरालाई यहाँ हेर्नु पर्यो भने यो दुइटालाई मल्टिप्लाई गर्ने, माथि लेख्ने d आयो, यो दुइटालाई मल्टिप्लाई गर्ने, तल लेख्ने e आयो, अनि को पावरमा चाहिँ d छ। यो दुइटालाई मल्टिप्लाई गर्ने d आयो, यो दुइटालाई मल्टिप्लाई गर्ने e आयो, पावरमा e बस्यो। अब फेरि अर्को कुरा याद गराउँछु, a डट m टाइम्स an छ भने यो दुइटालाई हामीले के लेख्ने गरेको थियौँ, m प्लस n। हेर्नुहोस् त, d बाई e के लेख्नु पर्ने भयो, d बाई e को पावर d प्लस e। र यो नै हाम्रो के थियो, सोल्युसन थियो। मजा आयो है गर्न। ल सही। अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ है त। नेक्स्ट क्वेसन भनेको चाहिँ हाम्रो थेरमबाट आउँछ, सजिलो हुन्छ। ल 24 नम्बर है। 24 नम्बरमा हेरौँ के भन्दैछ क्वेसनले। म क्वेसन लेख्छु है पहिला। WXYZ is a cyclic quadrilateral अनि if के भन्दैछ, the bisectors of angle XWZ and angle XYZ meet the circle at the points P and Q respectively. Then prove that PQ is the diameter of the circle भनेको छ। अनि अब फिगर बनाऊ। फिगर बनाउनु पर्दा यस्तो छ, यो भनेको सर्कल भयो। क्वेसनले के भनेको छ, साइक्लिक क्वाड्रिलेटरल बनाउनु पर्ने रे। यो भयो। अनि यसको एङ्गुलर बाइसेक्टर गयो स्वाट यहाँनिर, अनि यसको एङ्गुलर बाइसेक्टर गयो स्वाट यहाँनिर, यो दुईटा पोइन्टमा।
अनि हाम्रो क्वाड्रिलेटरल भनेको के छ? क्वाड्रिलेटरलको पोइन्टहरू WXYZ, WXY र Z के भनेको थियो? XWZ को बाइसेक्टर, XWZ को बाइसेक्टर यो भयो। कहाँ गएर मिट हुन्छ अरे? यो जान्छ पीमा। त्यसै गरी अर्को बाइसेक्टर छ एङ्गल XYZ, भनेपछि यो भयो यसको बाइसेक्टर। यो भनेको के दिएको छ? यो जान्छ क्यूमा। अनि एङ्गुलर बाइसेक्टर भनेपछि यो भयो के हुन्छ? दिस एङ्गल इज इक्वल्स टु दिस एङ्गल। त्यसै गरी दिस एङ्गल इज इक्वल्स टु दिस एङ्गल है। अब हामीलाई प्रुभ गर्न भनेको कुरा के छ? प्रुभ द्याट पिक्यू भनेको यो भयो है। पिक्यू इज ए डायामिटर भनेर भन्छ। केही छैन, सजिलोसँग सल्भ गरिन्छ यो चाहिँ। अब पहिला सुरुमा गिभन कुराहरू, त्यो चाहिने कुराहरू सबै लेखौँ है। के लेख्नु पर्यो हामीले? गिभन भनेर लेख्नु पर्यो पहिला। गिभन कुरा के छ त हामीलाई? त्यही यो एउटा साइक्लिक क्वाड्रिलेटरल भनेर भनेको छ। यो भयो एउटा कुरा। अर्को हामीलाई के दिएको छ? WP इज एङ्गुलर बाइसेक्टर भनेको छ। QY पनि हो। आर एङ्गुलर बाइसेक्टर्स अफ के को एङ्गल XWZ एन्ड एङ्गल XYZ रेस्पेक्टिभली। यो भइसके पछाडि टु प्रुभ हामीले प्रुभ गर्नुपर्ने कुरा के हो? टु प्रुभमा PQ इज ए डायामिटर। हामीले नयाँ कन्स्ट्रक्सन केही गरेको छौँ? नचाहिने कुरा थपेको छौँ? छैन। नचाहिने होइन, चाहिने नै थपिन्छ कन्स्ट्रक्सनमा। तर जस केही गरेको छैन नि क्वेसनले भन्दा बढी, त्यही भएर यहाँनिर केही लेख्नु परेन। अब हामीले टेबल बनाउनु पर्ने हुन्छ। टेबल बनाउँदा हामीले के लेखिन्छ? स्टेटमेन्ट र रिजन। स्टेटमेन्ट र रिजन लेख्नुपर्ने हुन्छ। स्टेटमेन्ट र रिजन प्रुफ गर्नुभन्दा अगाडि म तपाईँहरूलाई अलिकति सानो डिस्कस गराउँछु, अनि हामी स्वाट्ट गर्छौँ है। ल हेर्नुहोस् है, यहाँनिर बवाल तरिकाले देखाउँछु। के हुन्छ भन्दाखेरि हामीले के पढेको थियो? कुनै पनि एङ्गलहरू इक्वल छ भने, सर्कमफेरेन्समा भएको एङ्गलहरू इक्वल छ भने त्यो को अपोजिट आर्कहरू इक्वल हुन्छ भन्ने पढेको हो। त्यस हिसाबले बोल्नु पर्यो भने यो इक्वल्स टु यो छ भने पछाडि यसले कभर गरेको अपोजिट भनेको कुन हो? यहाँदेखि यो पिङ्क कलरको यो आर्क, यसको अपोजिटमा भएको आर्क र यसको अपोजिटमा भएको आर्क, यो पिङ्क कलरको कति हुनु पर्यो? इक्वल हुनु पर्यो। यो दुइटा इक्वल हुनु पर्यो, एउटा कुरा। अर्को कुरा यहाँ पनि त्यस्तै छ। एङ्गुलर बाइसेक्टर भनेदेखि यो वाला आर्क, यसले कभर गरेको आर्क यहाँदेखि यहाँसम्म र यो वाला एङ्गलले कभर गरेको आर्क यहाँदेखि यहाँ, यो भनेको यतिदेखि यतिसम्म, यो भनेको इक्वल हुने भयो हाम्रो P र Q। अब हेर्नुहोस् है, अब यो मैले के भनेको थिएँ? दिस वान इज इक्वल्स टु दिस वान भनेको थिएँ। यो भयो RHS र LHS। मैले अनि अर्को पनि के भनिदिएँ? दिस वान इज इक्वल्स टु दिस वान, यो एउटा इक्वल छ भनेको थिएँ। के गरिदिएँ मैले भन्दाखेरि स्वाट ब्रेक गरिदिएँ बिचबाट यसरी राखिदिएँ भने के हुने भयो त? माथिपट्टिको माथि इक्वल, तलपट्टिको तल इक्वल हुने भएन त? यो त हाम्रो के छ त? यो भनेको त हाम्रो डायमिटर हुने भयो नि त। त्यसरी त जे चिजले कुनै पनि एउटा सर्कललाई दुई इक्वल आर्कमा डिभाइड गर्छ भने त्यो हाम्रो डायमिटर हुन्छ भनेर पढेको हो। भनेपछि यसरी हामीले डायमिटर प्रुभ गर्ने हो। त्यसको लागि अब हामी स्टेप वाइज जाउँ। सुरुमा मैले के को भनेको थिएँ? यो को कुरा गरेको थिएँ भने पछाडि पहिला के भनौँ भन्दा यहाँनिर स्टेटमेन्ट र रिजन, स्टेटमेन्ट र रिजन्स है त। स्टेटमेन्ट र रिजन दिनुपर्दा स्टेटमेन्ट नम्बर आई को बारेमा कुरा गर्नुपर्दा मैले के भन्छु? यस्तो भन्छु है। के भयो भन्दाखेरि यो र यो इक्वल, यो पिङ्क आर्क र
पिङ्क आर्क इक्वल, दुईटालाई इक्वल भन्छु, यो भनेको के हुने भयो, PYZ वाला आर्क इज इक्वल्स टु XP वाला आर्क एन्ड QWZ वाला आर्क इज इक्वल्स टु XQ वाला आर्क। किनकि अपोजिट आर्क्स अफ इक्वल एङ्गल आर इक्वल। यो भयो एउटा कुरा। अब आईआईमा हेर्नु पर्दाखेरि आईआईमा मैले के भने भन्दा यो लेफ्ट साइड जोडिदिएँ र राइट साइड जोडिदिएँ। के भने PYZ प्लस QWZ इज इक्वल्स टु XP प्लस XQ भनेर भन्न सकिन्छ। यो किन भन्न सकिन्छ, एडिसन एक्जियमबाट। एडिसन एक्जियम इन कहाँनिर, स्टेटमेन्ट आईमा लगाएको मैले है। अब यो दुइटा जोड्दाखेरि के हुन्छ, PYZ र QWZ, PYZ र PWZ, PYZ र QWZ जोड्दाखेरि स्वाट यो आयो, PQ आयो है। यहाँदेखि यहाँसम्म PQ आयो। अनि अर्को यो भयो, अर्को हाम्रो के छ, PWZYP इज इक्वल्स टु यतापट्टिको जोड्दाखेरि माथिपट्टिको मात्रै जोड्दाखेरि के हुने भयो, यो भनेको आयो यहाँदेखि यहाँ प्लस यहाँदेखि यहाँ भनेको QXP आयो है। QXP जोडियो। यो कहाँबाट भन्न सकिन्छ, जोड्दाखेरि आउने होल पार्ट एक्जियम। अब यो भइसके पछाडि हामीले के भन्न पायौँ, आइभीमा PQ इज ए डायमिटर। रिजन के होला त, रिजनमा चाहिँ तपाईँले कसरी लेख्न रुचाउनुहुन्छ, जसरी लेख्दा नि हुन्छ है। दुईटा आँकहरू इक्वल भएर भन्न पनि सक्नुहुन्छ, अथवा अ कर्ड, यो डायमिटर भनेको कर्ड नै त हो नि, अ कर्ड डिभाइडिङ अ सर्कल इन्टु टु इक्वल आर्क्स इज अ डायमिटर भनेर भन्न पनि सक्नुहुन्छ, जे भन्दा नि हुन्छ। मैले भने फ्रम 3 आर्क्स अन बोथ साइड्स अफ के को बोथ साइडमा हो, PQ आर इक्वल, त्यही भएर भनिदिएँ, प्रुभड है त, सकियो। ल हामीले क्वेसन यो क्वेसन पनि सल्भ गरिसकेका छौँ र अब योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी तपाईँहरूको लागि भनेर अरू क्वेसन पेपर सल्भ गर्नेछौँ। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नुहोला र प्र्याक्टिस गर्ने क्रममा यदि केही प्रब्लम आउँछ भने चाहिँ हामीलाई सम्पर्क गर्न नबिर्सनु होला। सम्पर्क नम्बर नि सजिलो छ, त्यस्तो गाह्रो छैन, 9849595895 मा कन्ट्याक्ट गरेर चाहिँ आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ। अनि तपाईँहरूलाई कुनै प्रब्लम, कुनै क्वेसन पेपर देखेर गाह्रो लागिरहेको छ भने अथवा मोडल सेट दिए नि हुन्छ, तपाईँको स्कुलको क्वेसन पेपर दिए नि हुन्छ, के अरे मलाई, अथवा त्यो हुन्छ नि के अरे सेन्डअपको क्वेसन पेपरहरू यस्तो मलाई यो क्वेसन गाह्रो लागिरहेको छ, सल्भ गरिदिनु भनेर भन्न सक्नुहुन्छ कल गरेर। अनि साथीहरूलाई पनि ग्रुपतिर सेयर गर्दै गर्नु। कति धेरै अब कन्फ्युजन भइरहेको हुन्छ नि साथीहरूलाई, उनीहरूले ग्रुपतिर सोधिरहेको हुन्छ, मलाई यो आएन यो त्यो भनेर भनिरहेको हुन्छ। अनि त्यो कुरा तपाईँलाई पनि आएको छैन भने हाम्रो भिडियो पठाइदिँदा हुन्छ मजाले, अरूहरूलाई सेयर गर्न सक्नुहुन्छ। अनि ग्रेड 9 को भाइ बहिनीहरूलाई, ग्रेड 9 कोलाई पनि दिनु होला। उहाँहरू अब 10 क्लासमा जानुहुन्छ नि त, तपाईँहरूले 10 दिए पछाडि, अनि उहाँहरूले सुरुदेखि नै पढ्न पाउनुहुन्छ, उहाँहरूलाई नि भिडियो सर्च गर्न सक्नुहुन्छ। अनि त्योभन्दा जुनियरलाई पनि दिन सक्नुहुन्छ है। अनि सिनियर्सहरूलाई पनि अब तपाईँको दाइ दिदीहरू 11-12 मा ब्याचलर्समा पढ्नुहुन्छ भने उहाँलाई पनि हाम्रो च्यानल सजेस्ट गर्दा हुन्छ, किनकि हामीले ग्रेड 11-12 को पनि बनाएको छौँ, दुवै फ्याकल्टीको है, म्यानेजमेन्टको साइन्सको दुवैको बनाउनु भएको छ दाइ दिदीहरूले, सबै चेक गर्न सक्नुहुन्छ तपाईँहरूले। अनि तपाईँहरू अब 10 दिए पछाडि 11-12 पढ्दाखेरि पनि काम लाग्छ। सो सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै बिदा माग्न चाहन्छु। धन्यवाद।